तपाईहरुलाई हाम्रो एशियन सोसाइटी युट्युब च्यानलमा हार्दिक स्वागत छ। हामी च्यानलमा विभिन्न आयोगसँग सम्बन्धित तयारी सामग्रीहरू, शैक्षिक सूचना, समाचार र जानकारी प्रस्तुत गर्ने गर्दछौँ र सोही क्रममा आजको भिडियोमा हामीले शिक्षा सेवा आयोग, लोक सेवा आयोगका लागि महत्त्वपूर्ण केही वस्तुगत प्रश्नोत्तरहरूको सेट लिएर उपस्थित भएका छौँ। यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला, भिडियोलाई लाइक तथा शेयर गर्नुहोला, साथै यस्तो प्रकारका सामग्री हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। आजको पहिलो प्रश्न रहेको छ, नौमती बाजा अन्तर्गत कुन बाजा पर्दछन्? नौमती बाजा अन्तर्गत कुन बाजा पर्दछन्? 2वटा सनाही, 2वटा दमाहा, ट्याम्को, झ्याली, ढोलक, कर्नार र नरसिंगा गरेर जम्माजम्मी 9वटा बाजाहरूको समूहलाई नौमती बाजा भनेर भन्ने गरिन्छ। यो नेपालको परम्परागत लोकप्रिय बाजा हो। विवाह, व्रतबन्ध साथै शुभ दिनको आगमन तथा विजयको संकेतको रूपमा यो बाजा बजाइने गरिन्छ। दोस्रो प्रश्न, अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस कहिले मनाइन्छ? उत्तर रहेको छ अक्टोबर 17। अब हामी यससँग सम्बन्धित थप विषयवस्तुको जानकारी गराउँदैछौँ। सन् 2020 मा यो दिवस एक्टिङ टुगेदर टु अचिभ सोशल एन्ड एन्भाइरोमेन्टल जस्टिस फर अल नाराका साथ मनाइएको थियो। संयुक्त राष्ट्र संघले सन् 1993 देखि यो दिवस मनाउँदै आएको पाइन्छ। अब लागौँ तेस्रो प्रश्नतर्फ। औद्योगिक व्यवसाय ऐन 2076 अनुसार ऊर्जामूलक उद्योग अन्तर्गत कुन उद्योग पर्दछन्? औद्योगिक व्यवसाय ऐन 2076 अनुसार ऊर्जामूलक उद्योग अन्तर्गत कुन उद्योग पर्दछन्? यसको उत्तरमा रहेको छ जलस्रोत, सौर्य शक्ति, कोइला, प्राकृतिक तेल र इन्धन वा ग्यास, बायोग्यास वा अन्य स्रोतहरूबाट ऊर्जा उत्पादन गर्ने उद्योग, त्यस्तो ऊर्जा उत्पादन गर्न प्रयोग गरिने मेसिन उपकरण निर्माण गर्ने उद्योग, विद्युत प्रसारण लाइन, विद्युत वितरण प्रणाली, बायोग्यासमा आधारित ऊर्जा, चिनी उद्योगको सह उत्पादनका रूपमा उत्पादन हुने विद्युतीय ऊर्जा, ऊर्जाको सम्भाव्यता अध्ययन गर्ने उद्योग आदि पर्दछन्। नेपाल र चीन बीच रहेको केरुङ नाकालाई अन्तर्राष्ट्रिय नाकाका रूपमा कहिले घोषणा गरिएको हो? नेपाल र चीन बीच रहेको केरुङ नाकालाई अन्तर्राष्ट्रिय नाकाका रूपमा कहिले घोषणा गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2074 भदौ 14 गते। नेपालको संविधान 2072 को कुन धारामा स्वच्छ वातावरणको हक सम्बन्धी व्यवस्था गरिएको छ? नेपालको संविधान 2072 को कुन धारामा स्वच्छ वातावरणको हक सम्बन्धी व्यवस्था रहेको छ? उत्तर रहेको छ धारा 30। पर्यावरणविदहरूका अनुसार स्वस्थ वातावरणका लागि कति प्रतिशत क्षेत्र वन जंगलले ढाकिएको हुनुपर्छ? पर्यावरणविदहरूका अनुसार स्वस्थ वातावरणका लागि कति प्रतिशत क्षेत्र वन जंगलले ढाकिएको हुनुपर्छ? यसको उत्तर रहेको छ 43%। नेपालको कुल भूभागमा वन क्षेत्रले ओगटेको हिस्सा बढी भएको प्रदेश कुन हो? नेपालमा कुल भूभागमा वन क्षेत्रले ओगटेको हिस्सा बढी भएको प्रदेश कुन हो? यसको उत्तर रहेको छ बागमती प्रदेश, जसमा 53.73% भूभाग वन क्षेत्रले ओगटेको छ। सबैभन्दा कम चाहिँ प्रदेश नम्बर 2 रहेको छ, जसमा 27.49% मात्रै भाग वन क्षेत्रले ओगटेको छ। नेपालमा सरसफाई सप्ताह कहिलेदेखि मनाउन थालिएको हो? नेपालमा सरसफाई सप्ताह कहिलेदेखि मनाउन थालिएको हो? उत्तर रहेको छ विक्रम 2056। हामीहरूले यससँग सम्बन्धित थप जानकारी दिँदैछौँ। विश्व वातावरण दिवसको अवसर पारी नेपालमा हरेक वर्ष सरसफाई सप्ताह मनाउने गरिन्छ। 9 प्रश्न, संयुक्त राष्ट्र संघको डिकेड इन रिभ्यू अनुसार दशककै प्रसिद्ध किशोरीका रूपमा घोषित हुन सफल व्यक्तित्व को हुन्? संयुक्त राष्ट्र संघको डिकेड इन रिभ्यू अनुसार दशककै प्रसिद्ध किशोरीका रूपमा घोषित हुन सफल व्यक्तित्व को हुन्? उत्तर रहेको छ मलाला युसुफजाई। बैंकहरूबाट 1 वर्षभन्दा बढी अवधिका लागि लिइने व्यक्तिगत आवधिक कर्जाको स्थिर ब्याज दर कहिलेदेखि कार्यान्वयनमा ल्याइएको हो? बैंकहरूबाट 1 वर्षभन्दा बढी अवधिका लागि लिइने व्यक्तिगत आवधिक कर्जाको स्थिर ब्याज दर कहिलेदेखि कार्यान्वयनमा ल्याइएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2077 कार्तिक 1 गतेबाट। 11औं प्रश्न, संयुक्त राष्ट्र संघीय बाल कोष युनिसेफद्वारा प्रकाशित प्रतिवेदन अनुसार सबैभन्दा बढी बाल विवाह हुने राष्ट्र कुन हो? संयुक्त राष्ट्र संघीय बाल कोष युनिसेफद्वारा प्रकाशित प्रतिवेदन अनुसार सबैभन्दा बढी बाल विवाह हुने राष्ट्र कुन हो? उत्तर रहेको छ मध्य अफ्रिकी गणतन्त्र। नेपालको पहिलो मदिरा निषेधित स्थानीय तह कुन हो? नेपालको पहिलो मदिरा निषेधित स्थानीय तह कुन हो? उत्तर रहेको छ
रारा छायानाथ नगरपालिका जुन मुगुमा रहेको छ र यसलाई 2075 साल मङ्सिरमा मदिरा निषेधित स्थानीय तह भनेर घोषणा गरिएको हो र यो नेपालको पहिलो मदिरा निषेधित स्थानीय तह समेत हो। नेपालमा साक्षरता बढी भएका प्रमुख 5 जिल्लाहरू कुन कुन हुन्? नेपालमा साक्षरता बढी भएका प्रमुख 5 जिल्लाहरू कुन कुन हुन्? उत्तर रहेको छ काठमाडौँ, ललितपुर, कास्की, भक्तपुर र इलाम। हिमालय इन्साइक्लोपिडिया भनी कसलाई चिनिन्छ? हिमालय इन्साइक्लोपिडिया भनी कसलाई चिनिन्छ? उत्तर रहेको छ एलिजाबेथ हलीलाई। सन् 1923 मा अमेरिकामा जन्मिएकी एलिजाबेथले नेपालका बारेमा थुप्रै अध्ययन अनुसन्धान गर्नुभएको छ। उहाँले हिमालय डाटाबेस स्थापना गरी 400 भन्दा बढी तथ्याङ्कहरू सङ्कलन गर्नुभएको हो। हिमालय डाटाबेस मेमोरी पर्वतारोहण बैंक उपनामबाट पनि चिनिने उहाँको सम्झनामा धौलागिरी हिम श्रृङ्खलाको 6182 मिटर अग्लो एक हिमाललाई पिक हली भनेर नामाकरण गरिएको छ। सन् 2018 जनवरी 26 मा उहाँको निधन भएको थियो। नेपालको सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो कति क्षेत्रफलमा फैलिएको छ? नेपालको सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो कति क्षेत्रफलमा फैलिएको छ? उत्तर रहेको छ 3555 वर्ग किलोमिटर। रोल्पा र मुगु जिल्लामा अवस्थित यस राष्ट्रिय निकुञ्जभित्र फोक्सुन्डो ताल समेत रहेको छ। 16औं प्रश्न पृथ्वीको गर्भमा भएको प्रक्रियाले पृथ्वीको माथिल्लो सतहमा हुने कम्पन अर्थात् पृथ्वीको धरातल तलमाथि वा दायाँमा हलेर काम्ने क्रियालाई के भनिन्छ? धेरै सजिलो प्रश्न। यसको उत्तर रहेको छ भूकम्प। भूकम्प एक प्राकृतिक प्रक्रिया हो। यसलाई न त रोक्न सकिन्छ न त छेक्न नै। यो कुनै पनि बेला जहाँ पनि आउन सक्छ। खास गरी भूकम्पीय क्षेत्रमा बढी आउँछ। भूकम्पीय क्षेत्र भन्नाले पृथ्वीमा रहेको भूखण्ड प्लेटहरू बीचमा हुने ठक्करको सिमाना भएका क्षेत्रहरू हुन्। पृथ्वीको गर्भमा रहेका ठुल्ठुला चट्टानी प्लेटहरू बीच घर्षण तथा ज्वालामुखी विस्फोटनका कारण भूकम्प जाने गर्छ। चट्टानी प्लेट बीच जति लामो घर्षण हुन्छ उति नै शक्तिशाली भूकम्प आउने गर्छ। तर पुरै संसारलाई विनाश गर्ने खालको प्रलयकारी महाभूकम्प ल्याउने चट्टान पृथ्वीको गर्भमा रहेको देखिन्न। भूगर्भविदहरूका अनुसार पृथ्वीको गर्भमा रहेका कुनै पनि चट्टान बीचको घर्षणले 10.5 रेक्टर स्केलभन्दा बढीको भूकम्प ल्याउन सक्ने सामर्थ्य राख्दैन। नेपाल भूकम्पीय जोखिमका हिसाबले विश्वको 11औं स्थानमा रहेको छ। नेपाललाई सर्वप्रथम अन्तर्राष्ट्रिय पदक दिलाउने खेलाडी को हुन्? 17औं नम्बरको प्रश्न। नेपाललाई सर्वप्रथम अन्तर्राष्ट्रिय पदक दिलाउने खेलाडी को हुन्? उत्तर रहेको छ जितबहादुर केसी। धावक जितबहादुर केसीले सन् 1973 मा फिलिपिन्सको मनिलामा सम्पन्न एसियन फास्ट एन्ड ट्र्याक च्याम्पियनसिपमा नेपाललाई काँस्य पदक दिलाउनु भएको थियो। सो पदक नेपालकै पहिलो अन्तर्राष्ट्रिय पदक थियो। डाक्टर मुकेश कुमार चालिसे कुन जीवसँग सम्बन्धित विशेषज्ञ हुन्? 18औं नम्बरको प्रश्न। डाक्टर मुकेश कुमार चालिसे कुन जीवसँग सम्बन्धित विशेषज्ञ हुन्? यसको उत्तर रहेको छ बाँदर। नेपालमा कृषि तथा पशु बीमाको सुरुवात कहिलेदेखि भएको हो? 19औं नम्बरको प्रश्न। नेपालमा कृषि तथा पशु बीमाको सुरुवात कहिलेदेखि भएको हो? उत्तर रहेको छ विक्रम 2069 माघदेखि। तपाईलाई यो भिडियो कस्तो लागिरहेको छ? भिडियो मन परेमा लाइक, कमेन्ट तथा शेयर गर्न नभुल्नुहोला र यस्तै सामग्रीका लागि हाम्रो च्यानल सब्स्क्राइब पनि गर्नुहोला। 20औं नम्बरको प्रश्न प्रोक्सिमा बी के हो? पछिल्लो समयमा वैज्ञानिकहरूद्वारा पत्ता लगाएको पृथ्वीसँग मिल्दोजुल्दो एवं जीवन अनुकूल रहेको ठानिएको एक ग्रह प्रोक्सिमा सेन्टाउरी नामक ताराको परिक्रमा गरिरहेको सो ग्रह धेरै हदसम्म पृथ्वीसँग मिल्दोजुल्दो छ। यो ग्रह पृथ्वीबाट लगभग 4.2 प्रकाश वर्ष अर्थात् करिब 41 खर्ब किलोमिटर टाढा रहेको छ। 21औं नम्बरको प्रश्न जीवित देवी मानिने कुमारीको प्रचलन कहिलेदेखि सुरु भएको हो? जीवित देवी मानिने कुमारीको प्रचलन कहिलेदेखि सुरु भएको हो? उत्तर रहेको छ लिच्छवी कालदेखि। कुमारीको छनौट शाक्य समुदायबाट गरिन्छ। 12 वर्ष उमेर पुगेपछि कुमारी फेर्ने चलन रहेको छ। गणतन्त्रको स्थापना पश्चात पहिलो कुमारीको रूपमा मनिता शाक्य विक्रम 2065 र दोस्रो कुमारीका रूपमा तृष्णा शाक्य 12 असोज 2074 मा चयन गरिएको थियो। विश्वकै ठूलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? 22औं नम्बरको प्रश्न विश्वकै ठूलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? उत्तर रहेको छ सन् 1901 बाट। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार भने सन् 1968 देखि बल्ल दिन थालिएको हो। नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिइन्छ भने अन्य विधाका पुरस्कार स्विडेनको राजधानी स्टकहोममा प्रदान गरिने गर्दछ। यो पुरस्कार संयुक्त रूपमा 3 जनासम्मले लिन पाउने गरेको देखिन्छ। 23औं नम्बरको प्रश्न भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको हो? भर्चुअल मुद्राको सुरुवात कुन देशबाट सुरु भएको हो? यसको उत्तर रहेको छ जापानबाट। 24औं नम्बरको प्रश्न सरकारले पहिलो चरणमा कति जिल्लामा गरिब घर परिवार सर्वेक्षण कार्यक्रम
सञ्चालन गर्यो। सरकारले पहिलो चरणमा कति जिल्लामा गरिब घर परिवार सर्वेक्षण कार्यक्रम सञ्चालन गर्यो? यसको उत्तर रहेको छ 26। गरिब घर परिवारको पहिचान गरेर परिचय पत्र वितरण गर्ने र उनीहरूलाई सामाजिक सशक्तिकरण गर्ने उद्देश्यले राखिएको हो यो कार्यक्रम। 25 नम्बरको प्रश्न, नेपाल संयुक्त राष्ट्र सङ्घ मानव अधिकार परिषदको सदस्यमा कुन अवधिका लागि पुनर्निर्वाचित भएको हो? यसको उत्तर रहेको छ सन् 2021 देखि सन् 2023 सम्मको लागि। सन् 2020 अक्टोबर 13 मा भएको निर्वाचनमा नेपाल 150 मतले नयाँ कार्यकालका लागि छनौट हुन सफल भएको थियो। नेपालले यसअघि सन् 2018 देखि हालसम्मको अवधिमा परिषदको सदस्यको भूमिका निर्वाह गर्दै आएको छ। नेपालले यो अवसर एसिया प्रान्त क्षेत्रबाट प्रतिनिधित्व गर्दै हात पारेको हो। यस क्षेत्रबाट छिमेकी मुलुक चीन, पाकिस्तान र उज्बेकिस्तान पनि परिषद सदस्य चुनिएका छन्। परिषदको सदस्यमा अफ्रिकी मुलुकबाट आइभोरी कोस्ट, गेबोन, मलावी, सेनेगल, पूर्वी युरोपबाट रुस, युक्रेन, ल्याटिन अमेरिकाबाट बोलिभिया, क्युबा र मेक्सिको तथा पश्चिम युरोपबाट बेलायत र फ्रान्स चयन भएका छन्। निर्वाचित सबै मुलुकले सन् 2021 को जनवरीदेखि 3 वर्षका लागि पदभार सम्हाल्नेछन्। 26 नम्बरको प्रश्न, शिक्षा एउटा निरन्तर गतिशील तथा विस्तृत प्रक्रिया हो। यस भनाइले शिक्षाको कुन अर्थलाई सङ्केत गर्छ? यसको उत्तर रहेको छ शिक्षाको व्यापक अर्थ। 27 नम्बरको प्रश्न, आनुवांशिक सिद्धान्तको पिता फादर अफ जेनेटिक्स भनी कुन वैज्ञानिकलाई चिनिन्छ? यसको उत्तर रहेको छ ग्रेगर जोन मेन्डल। 28 नम्बरको प्रश्न, औद्योगिक व्यवसाय ऐन 2076 अनुसार बौद्धिक सम्पत्ति भन्नाले के बुझिन्छ? औद्योगिक व्यवसाय ऐन 2076 अनुसार बौद्धिक सम्पत्ति भन्नाले के बुझिन्छ? पेटेन्ट, डिजाइन, ट्रेडमार्क, भौगोलिक सङ्केत चिन्ह, व्यापारिक गोपनीयता लगायतका बौद्धिक सम्पत्तिका साथै प्रचलित कानुनले प्रतिलिपि अधिकारको रूपमा परिभाषित गरिएको विषयलाई समेट्दछ। तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? आजका प्रश्नहरू कस्ता लागे? तपाईको विचार कमेन्ट बक्समा लेख्नुहोला। तपाई कस्तो खालका सामग्रीहरू हेर्न चाहनुहुन्छ त्यो पनि उल्लेख गर्न नभुल्नुहोला। यो भिडियोलाई लाइक तथा शेयर गर्नुहोला। साथै यस्तै प्रकारका सामग्री हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा लेख्नुहोस् बेललाई अन गरेर अलमा क्लिक गर्नुहोला। यो भिडियो हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।